विगत 15 वर्षबाट आन्दोलनरत छौ र आजका दिनसम्म आउँदा त्रिभुवन विश्वविद्यालयले हाम्रा मागहरूलाई कहिल्यै सम्बोधन नगरेकोले हामी अहिले सशक्त अन्तिम आन्दोलनका रूपमा चाहिँ हामी यसलाई अगाडि बढाइरहेका छौँ र अहिले हामी देशैभरिका साथीहरू त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय अगाडि धरनामा बसिरहेका छौँ र हाम्रा मागहरू यहाँ रहेका छन् र समान कामको समान जाला यो हाम्रो नितान्त माग हो र यो आन्दोलन कसका विरुद्धमा हो र किन हो भन्ने सवाल आम जनसाधारणहरूमा पनि रहेको हुनसक्छ र सम्पूर्णमा पनि रहेको हुनसक्छ यो न्याय र समानताको आन्दोलन हो हामीले न्याय पाएनौँ र समानता पाएनौँ एउटै संस्थामा काम गर्ने एकजनालाई एक तरिकाको पेमेन्ट गरिन्छ भने हामीले आंशिक प्राध्यापकहरूलाई छुट्टै तरिकाको पेमेन्ट गरिन्छ जसबाट हामी तपाईँको 100% 10% हामी वार्षिक रूपमा चाहिँ काम गर्नुपर्ने उहाँहरूले 100% बुझ्ने भने हामीलाई जम्मा 10% मात्र दिने यसैले गर्दा समानता भएन त्रिभुवन विश्वविद्यालयमा समानता नभएकोले गर्दा न्याय र समानताको आन्दोलन हो यो अहिले देशभरिको चाहिँ आंशिक प्राध्यापकहरूको सङ्ख्या हेर्ने हो भने हामी 2400 to 2500 चाहिँ हामी आंशिक प्राध्यापक रहेका छौँ र हाम्रो दुईवटा मागलाई विशेष गरी हामी यो सम्बोधन गर्नका लागि त्यहाँभन्दा पछाडि हामी हट्न सक्दैनौँ त्यो दुईवटा माग के हो भने एक वर्ष काम गरेका जति पनि आंशिक प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूलाई पूर्णकालीन गराइयोस् र अनि त्यसपछि अर्को विषय भनेको चाहिँ के हो भने अहिले त्रिभुवन विश्वविद्यालयमा सञ्चालित नयाँ कार्यक्रमहरू बिबिए बिसिए लगायत अन्य कार्यक्रमहरू जुन नयाँ कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई उहाँहरूले निजी कार्यक्रम भन्नुहुन्छ हामी निजी कार्यक्रम होइन हामीले यसलाई नियमित कार्यक्रमको रूपमा उहाँहरूले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ र अनि त्यसपछि बल्ल अनि हामी अगाडि त्यो मल्ल बल्ल अनि हामी मान्ने हुनेछ सबैको सबैभन्दा राम्रो रातोपाटी .com